नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषलाई हामीले कोरोना विशेष कोरोना केन्द्रित गरेर अहिले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कोरोना भाइरसले विश्वलाई नै प्रभावित पारेको छ र नेपाल पनि त्यसको प्रभावबाट मुक्त हुन सकेको छैन। विश्वभर अहिलेसम्म 24,15,000 मानिस कोरोनाबाट सङ्क्रमित भएका छन्। 1,65,000 भन्दा बढीले ज्यान गुमाइसकेको अवस्था छ कोरोनाकै कारण भने 6,29,000 सङ्क्रमितहरू चाहिँ निको भएर घर फर्किन पाएका छन्। नेपालमा पनि 31 जना सङ्क्रमित मध्ये 4 जना घर फर्किएको अवस्था छ। 27 जना उपचाररत छन् र उनीहरू पनि चाँडै फर्किन्छन् भनेर अपेक्षा गर्ने अवस्था छ। तर कोरोनाले मानिसहरूलाई रोगको सङ्क्रमणमा मात्रै पारेको छैन, देशहरूलाई नै ग्रस्त बनाएको छ। यसले अर्थतन्त्र, राजनीति, अर्थतन्त्र सँगसँगै खेल क्षेत्र, हरेक क्षेत्र चाहिँ कोरोनाकै कारण प्रभावित भएका छन् र विश्वभरिको अर्थतन्त्र अब कुन बाटोमा जाला भन्ने अवस्था छ। यो बेला नेपाल एउटा भर्खर सङ्क्रमणबाट बाहिर निस्किएको र अब चाहिँ बामे सर्छ कि आर्थिक विकासको तर्फ भनेर आशा गरिएको बेला यो सङ्कटमा फँसेको छ। यस्तो सङ्कटमा पनि व्यवस्थापनमा आम नागरिकको विश्वास लिन अनि आम राजनीतिक शक्तिहरूलाई सँगै लिएर हिँड्ने कुरा चाहिँ पहल नभएको हो कि जस्ता टिप्पणीहरू भइरहेका छन्। मूलतः कोरोना सङ्क्रमण फैलिन नदिनका लागि चैत 11 गतेदेखि लकडाउन छ। यो झन्डै 1 महिनाको अवधि, 28औं दिनमा छौँ हामी। 1 महिनाको अवधिमा श्रमजीवी वर्ग सबैभन्दा बढी अप्ठ्यारोमा परेको छ। श्रम गरेर खाने मान्छेहरू, बिहान बेलुकाको छाक टार्नेहरू चाहिँ अहिले पैदल यात्रा गरेर सोलुखुम्बुदेखि कैलालीसम्म, काठमाडौँबाट विभिन्न ठाउँसम्म यात्रा गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको टिप्पणी भने अलिक फरक ढङ्गले आएको छ। यसलाई सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र बहसको विषय बनाइन्छ कि बनाइँदैन, अनि सरकारको कामलाई नेकपाको घोषणापत्र अनुरूप केही काम हो भनेर बुझ्न सकिन्छ कि सकिँदैन। आज हामी यो विषयको बहसमा केन्द्रित रहनेछौँ। बहसका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाको विदेश विभागका उपप्रमुख केन्द्रीय सदस्य विष्णु रिजाल यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ रिजाल। धन्यवाद छ रमेशजी। ब्याकग्राउन्ड अलिकति मैले लामो तपाईँलाई कुरा गर्नका लागि सहज होस् भनेर पनि राखेँ। श्रमजीवीहरू 28औं दिनसम्म पुग्दाखेरि दोस्रो हप्ता क्रस गरेदेखि नै पैदल यात्रा गरेरै लामो लामो यात्रा गरेर घरसम्म पुग्ने स्थिति बनेको छ। यसलाई सिडिओ र पुलिसले नभेट्ने, पत्रकारले भेट्ने भनेर प्रधानमन्त्रीले हिजो अन्तर्वार्ता दिनुभयो। यो टिप्पणीलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? पहिलो कुरा त रमेशजी, यो महामारीको लागि हामी कोही पनि तयार थिएनौँ। हामी कसैलाई पनि थाहा थिएन हामी यो अपूर्व महामारीको चपेटामा पर्छौँ भन्ने। यस्ता खालका कुनै पनि घटना दुर्घटनाहरू हुन सक्छन् भनेर राज्यलाई हामीले जुन ढङ्गले तयारी अवस्थामा राख्नु पर्थ्यो त्यसमा हाम्रो धेरै कमी रहेछ भन्ने यो घटनाबाट हामीले देखेका छौँ। नेपाल मात्र होइन, संसार नै आज लकडाउनमा छ। विकसित, एकदम प्रविधि सम्पन्न, सामाजिक सुरक्षाको उच्च व्यवस्था भएका, अर्थतन्त्र मजबुत भएका देशहरू पनि आज करिब करिब हाम्रो जस्तै नियतिबाट गुज्रिन विवश छन्। नेपालमा जुन ढङ्गले कोरोनाले सङ्क्रमण गर्छ कि भन्ने त्रास बढ्यो, त्यस लगत्तै सरकारले त्यसको निरोधका लागि जे जस्ता कदमहरू चालेको छ त्यसको कुनै विकल्प थिएन। त्यसमा आम जनताले, राजनीतिक दलहरूले सबैले, म भन्छु रमेशजी तपाईँको पोइन्टमा आउँछु, सबैले यसलाई समर्थन पनि गरेका छन्। र हामी सबैको अपेक्षा के छ भन्दाखेरि सरकारले अझै बढी कुशलताका साथ यो विषयलाई सम्बोधन गरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने एउटा सकारात्मक अपेक्षा पनि नागरिकहरूको छ। अब कोरोनाको असाध्यै ठुलो महामारी फैलिएको भए विभिन्न देशमा देखिए जस्तो सडकमै मान्छेहरू मर्ने, हस्पिटलमा एक दिनको चाहिँ 1000-1200 मान्छे मर्ने त्यस्तो महामारी भएको भए सायद मानिसहरूलाई घरबाट बाहिर निस्किन हिम्मत हुन्थेन होला। अलिकति महामारीको रूप नलिसकेको हुनाले मान्छेहरू थोरै मौका पाउँदा पनि होइन हामी घर गइहाल्छौँ, किनभने दुःख भए पनि सुख भए पनि आफ्नो अन्तिममा सास फेर्ने त घर नै हो भन्ने मान्छेको जुन आम भावना छ, त्यस कारणले मान्छेहरू सडकमा निस्केका छन्, आफ्नो बसेको काम गरेको ठाउँबाट बाहिर निस्केर घरतिर जान लागेका छन्। र मलाई लाग्छ यसलाई आम रूपमै
सबै श्रमजीवीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने प्रबन्ध त गर्न सकिँदैन। लकडाउनको अवस्था छ, म पनि त्यो अपेक्षा गर्न चाहन्न र कसैले पनि त्यो अपेक्षा गर्न चाहँदैन। किन हामीले लैजाँदा बसमा लैजाने हो, एउटा बसमा 50-60 जना मान्छे लिएर गयौँ भने त्यहाँ एउटा मात्रै बिरामी परेछ कोरोनाको भने त्यसले सारा भोलि हाम्रो ठुलो सङ्कट निम्त्याएर आउँछ। किन हामीलाई थाहा छैन को कोरोनाको सङ्क्रमित हो को होइन भन्ने। हाम्रो ऱ्यापिड टेस्टको हामीलाई त आफैमाथि पनि शङ्का हुनु पर्यो कि हामी त्यसले गर्दाखेरि सरकारले एउटा राम्रो काम के गरेको छ भन्दाखेरि कोही बाटोमा बिचल्ली पर्यो भने, कोही अप्ठ्यारोमा पर्यो भने स्थानीय तहका सरकारहरू, प्रदेश सरकारहरू त्यहाँको प्रहरी प्रशासनसँग संयोजन गरेर त्यसलाई आम रूपमा एउटा सिद्धान्तको रूपमा होइन, जहाँ जो अप्ठ्यारो पर्छ त्यसलाई उद्धारको रूपमा मात्रै अहिले अगाडि लैजाउँ। यो सबै खोल्यो भने चाहिँ हाम्रो यो धान्न सक्ने स्थिति पुग्दैन भन्ने मैले यो सकारात्मक जस्तो मानिसहरू जन्मेको ठाउँ घर प्यारो हुन्छ जोसुकैका लागि पनि। प्रधानमन्त्री त जन्मदिन मनाउन जन्मेको ठाउँतिर पुग्नु होइन भनेपछि आम नागरिकले त्यो हुनु स्वाभाविक होला। तर मानिसहरू त्यस्तो घरप्रतिको प्रेमले भन्दा ज्यादा खाना बस्नको समस्याले गर्दाखेरि मान्छे हिँड्नुपर्ने म दुईटै कुरा देख्छु। ती मान्छेको पहिचान पनि गर्न सकेनौँ हामीले भनेदेखि के गर्छौँ? तपाईँको कुरामा असहमत छैन रमेशजी। भर्खर मात्रै म एउटा बैठकबाट आएको। हामी दैलेख जिल्लाबाट पार्टीको केन्द्रीय कमिटीमा संसदमा प्रतिनिधित्व गर्ने नेताहरू हाम्रो जिल्लाका साथीहरूलाई आफ्नो तौरबाट के सहयोग गर्न सक्छौँ भनेर एउटा बैठक बसेका थियौँ। भर्खरै म तीबाट आउँदैछु। हामीले त्यहाँ पनि यही विषयमा छलफल गऱ्यौँ। यो मान्छेहरू रहरले पक्कै पनि गएका छैनन्। मैले यहाँलाई बुझाउन सकेँ कि सकिनँ, यहाँ आफ्नो घर कस्तो छ हेरौँ गइहालौँ भनेर गएका छैनन्। तपाईँले भनेको कुरा कहाँनिर सही छ भन्दाखेरि हामीले राज्यको स्वरूप नै ग्रहण गर्न सकेका रहन्छौँ। हाम्रा कति नागरिकहरू, कति विद्यार्थीहरू छन्, कहाँ कहाँ बस्छन्, हाम्रा मजदुरहरू कति छन्, दैनिक ज्यालादारी मजदुर कति छन्, ठेलागाडा चलाएर खाने अथवा चाहिँ चना चटपटी बेचेर खाने मानिसहरू हाम्रो कति, यो कुनै हामीसँग क्लस्टर नै छैन। भन्नुपर्ने, लाज मान्नुपर्ने, डराउनु पर्ने कुनै केही पनि जरुरी छैन। जे हो त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ। जस्तो अमेरिकामा भएको साथीभाइहरूसँग तपाईँले कुरा गर्नुभयो भने अमेरिकी नागरिकहरूलाई $500-600 अमेरिकाको सरकारले उनीहरूको खातामा चाहिँ हालिदिएको छ अहिले विभिन्न ठाउँमा आफ्नो आफ्नो राज्य अनुसारको चाहिँ। ल तिमीहरूको काम मैले भएन, काम गरेर खाने मानिसहरू हो, तिमीलाई चाहिँ राज्यले $500 सब्सिडी दियो भनेको छ। के हामी त्यो गर्न सक्छौँ? के हामी गर्न सक्छौँ? अब हामी त सक्दैनौँ, किनभने हाम्रो त्यो रेकर्ड सिस्टम पनि छैन, ब्याङ्किङ सिस्टम पनि छैन। अहिले बरु यो सरकार आएपछि यसले एउटा राम्रो काम सुरु गरेको थियो कि प्रत्येक नेपाली नागरिकको ब्याङ्क खाताको प्रबन्ध गरौँ। 1 रुपियाँमा ब्याङ्क खाता, 0 लागतमा ब्याङ्क खाताको जुन अवधारणा ल्याएको थियो त्यो म बढी यसमा सान्दर्भिक देख्छु। हामीले हाम्रा कहाँ कहाँ लुपहोलहरू छन्, कहाँ कहाँ हाम्रो चुइने ठाउँहरू छन् राज्यका हामीले देखेका छौँ। त्यसले गर्दा यो सङ्कटपूर्ण अवस्थामा यो सरकार विशेषलाई, कुनै व्यक्ति विशेषलाई दोषारोपण गर्नुभन्दा पनि समग्र राज्यको जुन हामीले फ्रेमिङ गरेका छौँ, राज्य बन्ने जुन क्रम छ त्यसमा हामीले गर्नुपर्ने कामहरू धेरै रहेछन् भनेर यसलाई सकारात्मक ढङ्गले तपाईँले गरेको, तपाईँ यसै आफैमा पनि सकारात्मक सोच राख्ने स्वभाव भएको व्यक्तित्व, त्यस हिसाबले तपाईँले भनेका कुराहरूमा मेरो पनि विमति होइन र तपाईँ र म बिच विमति राख्ने त यो थलो पनि होइन। तर प्रधानमन्त्रीले नागरिकहरू हप्तौँसम्म पैदल यात्रा गरेर गएका छन्, एउटा पोकोमा चाहिँ चिउरा बोकेका छन्, त्यसैका भरमा हिँड्नु परेको छ, यात्रा गर्दाखेरि खोलाको तालको जहाँको भेटिन्छ त्यही पानी खानु परेको छ, यसो भनेर समाचार आउँदाखेरि यो चाहिँ परिचालितहरूले गरेको कामको रूपमा प्रधानमन्त्रीले व्याख्या गर्नुभयो र यसलाई चाहिँ कर्कश धुनका रूपमा टिप्पणी गर्नुभएको छ। यो प्रधानमन्त्री स्तरबाट हुनुहुने होइन। म आफै पनि मिडिया ब्याकग्राउन्डको मान्छे हो। मैले मेरो स्नातकोत्तर पनि पत्रकारितामै गरेको छु। मैले पढाएँ पनि कतिपय कलेजहरूमा, म लेख्छु पनि, मैले पत्रकारिताको अभ्यास पनि गरेँ। हामीले पत्रकारिताबाट गर्ने अपेक्षालाई सही रूपमा बुझ्नुपर्छ। पत्रकारिताले समस्या समाधान गरिदिने होइन, समस्या समाधान एक्टरहरूले नै गर्ने हो। यसले जहाँ जे हुन्छ त्यो घटनालाई देखाइदिने हो। जस्तो हामी पत्रकारितामा एउटा चर्चित भनाइ सुन्छौँ नि, मान्छेलाई कुकुरले टोक्यो भने न्युज हुन्न, कुकुरलाई मान्छेले टोक्यो भने चाहिँ समाचार हुन्छ भन्ने जस्तै काहीँ केही कुरा जब अड देखिन्छ, जब कुनै कुरा चाहिँ अस्वाभाविक देखिन्छ तब समाचार बन्ने हो। त्यो कुरालाई हामीले एकदम बढाइ चढाइको रूपमा लिनुपर्छ जस्तो लाग्दैन। त्यहाँमाथि पत्रकारिता भनेको त आवाजविहीनहरूको आवाज हो भनेर त हामीले सबै कुरा हो। हामीले पढ्यौँ, हामीले गरेको अभ्यास पनि त्यही हो, हामीले जानेको विषय पनि त्यही हो। कहिलेकाहीँ आमबाट एउटा दुईटा घटना निकालेर त्यसलाई बढी हाइलाइट गरियो कि नकारात्मक कुरालाई बढी गरियो कि भन्ने अर्थमा आएका टिप्पणीलाई हामीले चाहिँ पनि अन्यथा नलिउँ। हामी सबै सिक्ने सिकाउने क्रममै छौँ। तर एउटा देशको प्रधानमन्त्रीले श्रमजीवी वर्ग जो म खान पाइनँ त्यसकारण घरसम्म पुगेपछि त म बाँच्छु, त्यसकारण बाटोका लागि मैले यति चिउरा बोकेर हिँडिरहेछु भनेर
भनेको भनाइहरू सहितको समाचार तपाईँको भावनासँग म बिल्कुलै असहमत छैन। म बिल्कुलै असहमत छैन। म यति भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीले जसरी बडो आँटका साथ कुनै पनि नागरिकलाई भोको मर्न दिन्न भन्नुभएको छ र त्यसअनुसार अहिले स्थानीय तहहरूले जनताको सेवामा जुन खटिरहेका छन्, प्रदेश सरकारहरू खटिरहेका छन्, यो सकारात्मक पक्षलाई पनि हेरौँ भन्ने मात्रै मेरो अनुरोध छ। राहतका नाममा कस्ता खालका सामग्री बाँडिए, ती बाँडेपछि पुनः बाँड्नका लागि कति समय लाग्यो, त्यो कुहिएको खाएर चाहिँ बिरामी परेका नागरिकहरूले फेरि खानु पर्यो कि परेन जस्ता विषयको सबैले थाहा पाउने खालका बहसहरू, छलफलहरू 761वटा सरकार छन् रमेशजी यहाँ, होइन? एउटा वडा समितिले कस्तो गर्छ भन्ने वडालाई नगन्दाखेरि 761वटा छन्, वडा 761वटा छन्, त्योभन्दा तल वडाहरू छन्, त्यसले कस्तो गर्छ भन्ने कुरा पनि हामी प्रधानमन्त्रीसँग नजोडौँ। मूल रूपमा नीतिगत रूपमा प्रधानमन्त्रीले नै रमेशजी म एउटा मात्र अनुरोध गर्छु, मूल रूपमा कोरोनाका विरुद्ध लड्नका लागि प्रधानमन्त्रीले आफ्नो शारीरिक अस्वस्थताका बावजुद जुन हिम्मतका साथ कदम चाल्नु भएको छ, जुन जनतालाई बचाउने नै मेरो अहिलेको प्रमुख दायित्व हो, अर्थतन्त्र जीवन रहे मात्र रहन्छ भन्ने जुन उद्गार दिनुभएको छ, त्यसलाई सकारात्मक रूपमा लिउँ मात्रै भन्ने मेरो अनुरोध छ। प्रधानमन्त्रीले जसरी यो आफ्नो स्वास्थ्य अवस्था ठिक नहुँदै पनि जुन खालको उत्साह देखाउनुहुन्छ, जुन मनोबलका साथ काम गरिराख्नु भएको छ, त्यसलाई आम नागरिकले समर्थन गरेकै कारण आज लकडाउनमा सरकारले गरेको जे कदमहरू छन् त्यसलाई समर्थन गर्छौँ भनेर नागरिक बसेका छन्। तर अभिव्यक्तिका शैलीहरू छन् नि, जसले गर्दा उहाँले हरेक पटक अभिव्यक्ति जब दिनुहुन्छ त्यसपछि मानिसहरूमा, आम नागरिकहरूमा चाहिँ एक किसिमको खिन्नता पैदा हुन्छ। मेरो देशको प्रधानमन्त्री, मेरो अभिभावकले बोल्ने शैली रमेशजी, अब प्रत्येक मानिसहरूको बोल्ने आफ्नो आफ्नो शैली हुन्छ। त्यही विषयलाई तपाईँले केपी ओलीको मुखबाट सुन्नुभयो एउटा शैलीमा सुन्नुहुन्छ, शेरबहादुर देउवाको मुखबाट सुन्नुभयो अर्को शैलीमा सुन्नुहुन्छ, माधव कुमार नेपाल वा पुष्पकमल दाहालको मुखबाट सुन्नुभयो अर्को शैलीमा सुन्नुहुन्छ। यो शैलीहरूप्रति मेरो व्यक्तिगत रूपमा कुनै पनि टिप्पणी छैन। म चाहन्छु सबै नेताहरूले सङ्कटको बेलामा कर्णप्रिय ढङ्गले बोल्नुहोस्, जनतालाई अपिल गर्ने ढङ्गले बोल्नुहोस्, जनताको यो दुःखमा जसरी तपाईँ डटेर साथ दिनुभएको छ यो कुरा जनताले सुन्ने गरी, बुझ्ने गरी, उनीहरूलाई राम्रो लाग्ने गरी बोल्नुहोस् भन्ने मेरो अपेक्षा छ। अब यो टुङ्ग्यौँ, प्रधानमन्त्रीको भनाइमै अड्केर पनि भएन। प्रधानमन्त्रीले जसरी त्यो सिडिओ र पुलिसले नदेख्ने पत्रकारले कसरी भेटे भनेर गएकै होइनन् मानिसहरू, त खालि पत्रकारले एक दुईजना गएको केसलाई चाहिँ हाइलाइट गरेर त्यहाँसम्म अर्को ढङ्गले पनि यसलाई अर्को ढङ्गले उल्ट्याएर पनि हामी बुझ्न सक्छौँ। प्रहरी र प्रशासन प्रभावकारी भएन भन्ने ढङ्गले पनि त हामी बुझ्न सक्छौँ। हो, हामीले हेर्दाखेरि त्यो प्रश्न पत्रकारलाई थियो कि त्यहाँसम्म पत्रकार पुग्दाखेरि तिमीहरू चाहिँ किन पुगेनौ भनेर त्यो पनि उहाँले चाहिँ सम्भवतः चेक गर्नुभयो होला आफ्नो संयन्त्रमा, किनभने यत्रो समाचारहरू आएको छ, भिडियो आएको छ, सबै जे हो त्यही कुरा चाहिँ सञ्चार माध्यममा आएको छ। सञ्चार माध्यम आज हामी जुन मूलधारका अथवा स्थापित परम्परागत माध्यमहरू मात्र होइन, आज हरेक व्यक्ति रिपोर्टरको रूपमा उपस्थित छ, सामाजिक सञ्जालहरू छन्, आइरहेको छ। त्यो सबै हेरेपछि प्रधानमन्त्रीलाई दिक्क पनि लाग्यो होला, प्रधानमन्त्रीलाई सरकारी संयन्त्रहरूले काम नगरेकोमा झोक पनि चल्यो होला र यी सबैको समुच्च रूपमा उहाँले त्यो अभिव्यक्ति दिनुभएको र म आशा गर्छु त्यो अस्तिको घटनादेखि चाहिँ अलिकति सुधार भएको छ है। अस्तिको घटनादेखि मान्छेहरूलाई ठाउँबाट उठाउने, उनीहरूलाई जस्तो मेरो जिल्लाको म दैलेखको कुरा गर्छु, यहाँबाट कतै उहाँहरू चाहिँ विभिन्न ठाउँमा काम गरेको 40 जना साथीहरू चाहिँ काठमाडौँबाट बाहिरिनु भएछ। उहाँहरूलाई नवलपरासीमा, रूपन्देहीमा, दाङमा खाना खुवाएर पुलिसले अर्को त्यहाँको ट्रक खोजेर हालेर उहाँहरूले पठाइदिनु भएछ। उहाँहरू बिहान आज सुर्खेतको सिमानासम्म पुगेर मलाई खबर गर्नुभएको थियो। त्यसले गर्दा अलिकति केही न केही भएको छैन भन्ने होइन, केही भएको छ, स्वाभाविक हो, म पनि सहमत छु। अलिकति केही तर के देखिन्छ कलप्रियता होस् भन्ने चाहन्छु। जस्तो तपाईँहरूकै पहलमा त्यसरी गएका मान्छेहरू चाहिँ सहयोग गरिराख्नु भएको छ, पुगिरहेका छन्, तर तपाईँहरू अहिले प्रधानमन्त्रीले भनेकै कुरालाई आधार मान्ने हुन्छ, प्रधानमन्त्रीको आदेश खण्डित गर्न लागिराख्नु भएको छ। यहाँबाट निस्केका छन् भने जहाँ भेटिन्छ त्यहीँ लगेर होइन, यस्तो छ रमेशजी। अब कतिपय कुरा चाहिँ हामीले
निर्णय कानुनहरूमा हेरेर मात्र हुँदैन। प्रधानमन्त्रीले चाहिँ कोही कसैलाई जाऊ कसैलाई नजाऊ भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीले बोल्ने एउटै निर्णय नै हो र हामीले पनि कसैलाई जबरजस्ती रूपले तपाईँहरू चाहिँ अब हिँड्नुहोस् जानुहोस् अब यो सरकारको चाहिँ भनाइ मान्न हुन्न, अब कोरोना सोरोना केही लाग्दैन तपाईँहरूलाई भनेर हामीले पनि कसैलाई भन्न सक्दैनौँ। कोही मान्छे गइहाल्यो, कोही मान्छे कतैबाट पैदल हिँडेर, जस्तो हाम्रोमा त बाटो त एउटा ट्र्याकिङ सिस्टम त छैन, हामी एउटै ठाउँमा मात्र त मान्छेलाई ट्र्याक गर्न सक्दैनौँ। वनपाखा हिँडेको मान्छेहरू छन्, कतैबाट डिलबाट हिँडेर मान्छेहरू चाहिँ गयो भने मान्छेहरू भेटिए गरे भने त तिनीहरूको उद्धार त गर्नु पऱ्यो नि, तिनीहरूलाई त व्यवहारिक छोड्न दिनु भएन नि। तपाईँलाई थाहा छ यहाँबाट मलाई हाम्रो बुवा हजुरबुवाहरूले सुनाए अनुसार, त्यो पुस्ताले सुनाए अनुसार चाहिँ 22 दिन लाग्छ हिँडेर जान दैलेख। अब 22 दिनसम्म तिमीहरू हिँडेर जाऊ, हाम्रो चाहिँ यो निर्णय छ भनेर त म त भन्न सक्दिनँ नि। यदि मैले थाहा पाएँ सकेँ भने मैले कहीँ मेरो साथीभाइ गुहारेर ट्रकमा ट्र्याक्टरमा भए पनि अलिक पर आम नागरिकले चाहिँ हो तपाईँले भने जस्तो मान्छेहरूका बाध्यता अनुरूप मान्छेलाई चल्न दिनु पर्यो। रहरले चल्न खोज्छ भने त्यसलाई नियन्त्रण आवश्यक छ। यसमा दुईवटा कुरा म जोड्न चाहन्छु। केपी ओलीले रहरले यो निर्णय गर्नुभएको छैन, पहिलो कुरा यो बुझौँ। र यो उहाँले आफ्नो लागि पनि गर्नुभएको छैन। उहाँ त बालुवाटारमा कसैलाई नभेटेर बस्न पनि सक्नुहुन्छ। यो हामी जनताको स्वास्थ्यको लागि भएको निर्णय हो। केपी ओलीको ठाउँमा अर्को कोही मान्छे भएको भए पनि यही निर्णय हुन्थ्यो होइन। लकडाउनमा नम्बर 1। नम्बर 2 हामीले अलिकति जनतालाई बुझाउनु पनि जरुरी छ। दुःख भएको छ, पीडा भएको छ, महिनौँ महिना बाहिर पनि बसेका छन् मान्छेहरू। हामीलाई सबै थाहा छ, रोजीरोटी दैनिक रोजगारी गरेर खाने मान्छे, भारी बोकेर यताको उता सामान सारेर खाने मान्छेहरूको बन्द भएको छ। तर पनि अब के गर्नुहुन्छ, यो मर्नुभन्दा बौलाउनु भलो भने जस्तै कोरोनाले एउटा भेट्यो भने त यो त भारी बोक्ने मान्छे थियो, यस्तो त थियो त भन्दैन भने चाहिँ हामी सुरक्षित हुने कुरामा पनि अलिक बढी नै हामीले सचेतता अपनाउनु पर्छ। यो केही हुँदैन, म उहाँबाट हिँडेर आएँ केही भएन ठिक छ, तपाईँको सुस्वास्थ्य होस्, तर भइहाल्यो भने त हामीसँग फेरि उपाय छैन। बर्बाद एकजना मात्रै हुँदैन, सचेत हुनुपर्ने आवश्यकता छ। तर सँगसँगै श्रमजीवी वर्ग जसरी खानै नपाएर भोकै हिँड्नुपर्ने परिस्थिति छ, तर तपाईँहरूको पार्टीले बनाएको श्रमिकहरूको सङ्गठनको अध्यक्ष, अहिले दुईटा पार्टी एक हुँदाको संयोजक चाहिँ प्रधानमन्त्रीको प्रमुख सल्लाहकार हुनुहुन्छ। हेर्नुहोस् रमेशजी, फेरि पनि हामी प्रणालीमा फर्किनुपर्छ। उहाँ कहीँ कुनै ठाउँमा होइन, उहाँ प्रधानमन्त्री भए पनि यो बेलामा यहाँभन्दा बढी केही गर्न सक्नुहुन्न। म तपाईँ कोही त्यहाँ प्रधानमन्त्रीकै कुर्सीमा गएर बसेछौँ भने पनि जस्तो भन्नुहोस् न, मलाई पनि असाध्यै पीडा हुन्छ। मैले सामाजिक सञ्जालमा लेखेँ, मैले सार्वजनिक रूपमा प्रतिक्रिया व्यक्त गरेँ। सीमामा आएर मान्छेहरू चाहिँ आफ्नो देश वारीतिर हेरेर टुलु रुँदै जुन बस्नु परेको छ, त्यो पीडा हामी अनुभूत गर्न सक्छौँ। हेर्नुहोस् एउटा के छ भन्दाखेरि जुन विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकल छ, जुन अन्तर्राष्ट्रिय मापदण्ड छ, त्यसलाई पनि हामीले ख्याल गरिदिनुपर्छ। हामी त उताबाट ल्याउँछौँ, इन्डियाले यताबाट लैजान्छ कि लैजान्छ। यदि हामीले ल्याउँछौँ भने त्यो हामी 2000 त्यति मान्छे मात्र ल्याएर हाम्रो समस्या समाधान हुन्छ कि हुँदैन, राज्यले समग्र रूपमा हेर्नुपर्छ। म एउटा कुरा तपाईँसँग असाध्यै सहमत छु, त्यस्तो विषय संवेदनशील विषयमा अभिव्यक्ति दिँदाखेरि चाहिँ त्यसलाई चाहिँ खिसिट्युरी गर्ने, त्यसलाई हेप्ने, त्यसलाई अलिकति खसालेर बोल्ने काम चाहिँ कुनै पनि राज्यका पदाधिकारीबाट नहोस् भन्ने मेरो अपेक्षा छ। किनभने बुझाउनुपर्छ हामीले सबैलाई। तपाईँकै अपेक्षासँग आम नागरिकको पनि अपेक्षा हो कि अभिभावकत्व ग्रहण गरेको व्यक्ति छ भने त उसबाट अझ बोलिसकेपछि आश्वस्त हुन चाहन्छ मान्छे, आक्रोशित होइन। त्यो कुरा चाहिँ नजानिएको पनि हो भन्न सकिँदैन। अनि जान्दै चित्तै दुखाउन खोजेको भन्ने नियत होला भन्न पनि भन्न सकिँदैन। उहाँ के भनेर चित्त बुझाउने त? व्यक्तिगत शैलीहरूको बारेमा मेरो कुनै टिप्पणी छैन। त्यो शैलीको श्रेय पनि उहाँ नै लिनुहुन्छ। यसरी जसरी सार्वजनिक रूपमा टिका टिप्पणी भएको छ, यो नै त्यसको प्रतिक्रिया हो। म योभन्दा बढी केही पनि भन्न चाहन्न यस विषय। त्यस भएदेखि तपाईँले यसो गर्नुहोस् भनेर सुझाव दिनु आवश्यक भएन? सुझावहरू भनेका तिनै प्रतिक्रियाहरू म सार्वजनिक रूपमा दिन्न, यति म भन्न चाहन्छु। लिन सक्नुहुन्छ भने लिनुहोस्, यति भन्न चाहन्छु तपाईसँग। म अब प्रधानमन्त्रीकै विषय जोडिन्छ। अब तपाईँ सत्तारूढ पार्टीको नेता हो, अहिले सरकारमा नभए पनि किन नहुनु, पार्टी छ सरकारमा, तपाईँको पार्टीको नेतृत्व सरकारमा छ, तपाईँकै पार्टीका साथीभाइहरू मन्त्री छन् होइन? यो एकदमै सङ्कटको घडीमा स्वास्थ्य सामग्रीहरू खरिद गरियो। हजुर, खरिद गर्दाखेरि त्यसमाथि प्रश्नहरू उठे। प्रश्न उठिसकेपछि त्यसलाई स्वीकार गरेर त्यो कम्पनीलाई दिने निर्णय चाहिँ रद्द गर्ने काम पनि भयो। तर त्यो अनियमितता भएको थियो भने छानबिन गर्नुपर्छ है भनेर एउटा संयन्त्र बनाइदिने काम चाहिँ भयो। प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभयो,
यो भ्रष्टाचार भयो भन्ने विषय चाहिँ खारेज गरिदिनु उहाँले? होइन, म यसलाई कसरी लिन्छु रमेशजी भन्दाखेरि लोकतन्त्रमा नागरिक समाज, प्रतिपक्षी दल, मिडिया बलियो हुनुपर्छ भनेको कारणै यही हो। कहिलेकाहीँ प्रक्रियाको ढङ्गले म यसमा तपाईँकोमा आउँछु। यसै कारणले बलियो हुनुपर्छ नागरिक समाज, मिडिया, प्रतिपक्षी दल भन्ने हो। कुरा उठ्यो, उम्नीलाई सरकारले ठेक्का दियो, यो चाहिँ हतारमा भयो, महँगोमा आयो भनेपछि धेरैतिर कुरा उठ्यो। सरकारमा बस्ने साथीहरूले नसुन्नु भएको होइन, हामी सबैले सुन्यौँ, हामीले पनि भन्यौँ के हो यो त पार्टी जोडिन्छ, सबै जोडिन्छ, व्यक्ति मात्र होइन सरकार जोडिन्छ। जनताको यो बेलामा एकातिर पार्टीभित्र सरकारभित्र पनि यो छलफल चल्यो भने साथसाथै जुन सम्झौता र जुन गुणस्तरको त्यो ओम्नीसँग सम्झौता भएको थियो त्यसअनुसार हुन नसकेपछि सरकारले यसलाई रद्द गर्यो। अब यसलाई तपाईँ सरकारको पराजय भनेर यसलाई चाहिँ नि नाराबाजीको विषय बनाउनुहुन्छ कि लोकतन्त्रमा उठेको म भन्छु लोकतन्त्रमा उठेका कुराहरूलाई सरकारले सकारात्मक रूपमा ग्रहण गरेको भन्ठान्नुहुन्छ। म सरकारले उठेका प्रश्नहरूको सही रूपमा सम्बोधन गरेको भन्ठान्छु। साथसाथै छानबिनको तपाईँले कुरा गर्नुभयो नि, छानबिनको अथवा त्यसमा संलग्नताको, त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मैले बुझेअनुसार सम्बन्धित सम्झौता गर्ने अधिकारीसँग 2 चरण बयान लिइसकेको छ। यदि त्यसमा कुनै तलमाथि भएको रहेछ भने प्रधानमन्त्रीले चाहेर पनि त्यसमा बच्छ जस्तो मलाई लाग्दैन कोही मान्छे। किनभने संवैधानिक निकाय छ, त्यसले कागज हेर्छ, कानुन हेर्छ, ऐन हेर्छ, त्यसअनुसार निर्णय गर्छ। त्यसमा म ढुक्क छु। तपाईँले भनेको कुरामा म कहाँनिर सहमत छु भने अख्तियार हाम्रो ओभरसाइट एजेन्सी नै हो। उसले अनियमितता भएका छन् भने रोक्नु उसको कर्तव्य, ऊ आफ्नो ढङ्गले काम गर्ला। संवैधानिक निकाय हो, काम गर्न सक्दैन, असक्षम छ भनेर हामीले टिप्पणी गर्नु आवश्यक छैन। सक्षम होस् भनेर कामना मात्रै। तर प्रधानमन्त्रीको अभिव्यक्ति नै जोडिन्छ क्या त्यहाँ चाहिँ। उहाँले भ्रष्टाचार भएको छैन भन्नुभयो एउटा, त्यही विषयलाई टिप्पणी गर्दाखेरि। अर्को त्यो कहाँको हो, कसो हो, म त्यसका बारेमा जानकारी राख्दिनँ। यसमा प्रधानमन्त्री भ्रष्टाचार चाहिँ भएको छैन भन्ने जानकारी उहाँ राख्नुहुन्छ। त्यो प्रधानमन्त्रीको कन्भिक्सन हो, मलाई भन्न दिनुहोस्। प्रधानमन्त्रीको कन्भिक्सन हो, म भ्रष्टाचारी सहन्न, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचारलाई सहन्न, मेरो शून्य संवेदनशीलता हो भन्ने प्रधानमन्त्रीको कन्भिक्सन हो। उहाँको मातहतमा कुन अड्डामा के खरिद हुन्छ, कति हुन्छ, त्यो प्रधानमन्त्रीको स्वीकृतिमा हुने पनि होइन, त्यो उहाँको निर्णयमा हस्ताक्षरमा हुने पनि होइन। तर यो भन्दैमा उहाँ मातहतमा भएका कामहरूको जिम्मा नलिने भन्ने हुन्न। उहाँले त्यो भएर प्रष्ट ढङ्गले के भन्नुभएको छ भन्नुभएको छ होइन, त्यो त इमान्दारीपूर्वक भन्न त पाइयो नि। कुनै अहिले भन्नुहोस् न, अहिले चाहिँ कञ्चनपुर, मेरो कुरा कञ्चनपुरको जिल्ला प्रशासन कार्यालयमा कसरी दिएको हो थाहा छैन, तर भ्रष्टाचार भएको त्यो कन्भिक्सन हो, प्रधानमन्त्रीको कन्भिक्सन हो। प्रधानमन्त्रीले भन्नुभएको छ म भ्रष्टाचार सहन्न। कन्भिक्सन र ओभर कन्फिडेन्टमा त होइन, उहाँले एकदम त्यो प्रधानमन्त्रीको कन्भिक्सन हो, त्यसलाई ओभर कन्फिडेन्ट भन्नुहोस् अथवा त्यसलाई प्रधानमन्त्रीको अहम भन्नुहोस्, बारम्बार भन्नुभएको छ। र उहाँले यो पनि भन्नुभएको छ, तपाईँले भनेकोमा एउटा सेन्टेन्स पुगेन, यदि कुनै त्यसमा तलमाथि भएको छ भने छानबिन हुन्छ, म छोड्दिनँ भन्नुभएको छ। त्यसले गर्दा अहिले यो सङ्कटको बेलामा यो विषयलाई बढी बढाइचढाइ गरेर परिस्थितिलाई चाहिँ गलत ढङ्गले अगाडि बढाउने भन्दा पनि हामी हाम्रा राज्य संयन्त्रहरूप्रति आशावादी बनौँ। यो बेलामा पनि कसैले तलमाथि गरेको रहेछ भने त्यो अपराध कसैबाट पनि नछिपोस्, हामी यही कामना गर्छौँ। यो बहस चाहिँ किन आवश्यक छ जस्तो लाग्छ मलाई भने आजका दिनदेखि सरकार हरेक स्टेपहरू ठिकसँग चाल्दै गएन भने गन्तव्यमा पनि ठिक समयमा ठिकसँग पुग्दैन। यो त सत्य कुरा हो नि होइन। उसमाथि उठेका प्रश्नहरूलाई उचित जवाफ दिँदै गयो भने चाहिँ रमेशजी, म चाहिँ सरकारमाथि प्रश्न उठाउनु हुन्न भन्दिनँ। म लोकतन्त्रमा विश्वास गर्छु, म नागरिक खबरदारीमा विश्वास गर्छु, प्रेस स्वतन्त्रतामा विश्वास गर्छु, बहुदलीय प्रणालीमा विश्वास गर्छु, संवैधानिक प्रतिपक्षमा विश्वास गर्छु। यति विश्वास गरिसकेपछि सरकारलाई जति हामीले प्रश्न उठाउन सक्यौँ, जति विषयहरू हामीले दबाब दिन सक्यौँ, त्यति लोकतन्त्रमा सरकार सही बाटोमा जान्छ भन्ने एउटा मान्यता छ। यस कारणले जुन प्रश्नहरू उठेका छन् सार्वजनिक रूपमा, यसप्रति सम्बन्धित व्यक्तिहरू जिम्मेवार हुनैपर्छ। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ। 12 वर्ष, 15 वर्ष, 18 वर्षपछि मान्छेहरू चाहिँ कानुनको फन्दामा परेका हामीले एकपछि अर्का उदाहरणहरू देखेका छौँ। पृथ्वीको अन्तिम महामारी पनि यही होइन होला, यही महामारीमा हामी सम्पूर्ण सकिने पनि होइन होला, र यो नै अन्तिम सरकारी खर्चको अवस्था पनि होइन होला। होइन, लोकतन्त्रको मान्यता भनेकै नागरिक स्तरदेखि प्रश्न गर्ने अधिकार छ। ती प्रश्नहरू सरकारका लागि जवाफ दिनका लागि बाध्यकारी हुन्छन्। सबै प्रश्नहरू नहुन्छ, विभिन्न ठाउँ हुन्छ। त्यसो भइदियो भनेदेखि चाहिँ रमेशजी, सरकारले गरेका कमजोरी हुन् भने तपाईँकै कुरामा म जोड दिन्छु। विभिन्न ठाउँ हुन्छ। संसदमा प्रश्न उठ्यो, सरकारले संसदमा जवाब दिन्छ। अदालतमा प्रश्न उठ्यो, अदालतमा जवाब दिन्छ। अख्तियारमा प्रश्न उठ्यो, अख्तियारमा जवाब दिन्छ। सार्वजनिक रूपमा जब प्रश्न उठ्यो, अस्ति प्रधानले सम्बोधन गर्नुभयो, अरू मन्त्रीहरूले बोल्नुभयो, यसै गरी जवाब दिन्छ। त्यसले गर्दा यसमा सरकार कहीँ पुच्छर लुकाएर भागेको छैन।
भागेको त छैन तर भागेको छैन। सिङ्ग्रिएर अलि सबै निकाय छन्। संसद छ, अहिले संसद विशेष परिस्थितिमा बन्द भएको छ, संसद खुल्छ, त्यहाँ सरकारलाई ऱ्याखरेख पार्न सकिन्छ। अदालतमा मुद्दा परेको छ, मेरो विचारमा अख्तियारमा मुद्दा परेको छ, सार्वजनिक रूपमा प्रश्न उठेको छ भने सरकार पुच्छर लुकाएर भागेको छैन। यसमा कुनै पनि खालको तलमाथि भयो भने कोही पनि बस्दैन। प्रधानमन्त्रीले जुन ढङ्गले भन्नुभएको छ त्यसलाई विश्वास गरौँ। अब थोरै चाहिँ तपाईँसँग जोडौँ। सामाजिक सञ्जालमा सरकारले गरेका निर्णयहरू, श्रमिकहरूलाई जान दिने निर्णयबाट रोक्नु भन्ने आदेश आएका दिनुहोस् वा जहाँ छन् ती समातेर राख्नु भनेका दिनुहोस्। हरेक दिन तपाईँले सामाजिक सञ्जालमा आफ्ना धारणाहरू राखिराख्नु भएको छ। ती सामाजिक सञ्जालमा तपाईँले राखिरहेका धारणा सुनवाई भएका छन् भनेर लाग्छ तपाईँलाई? मलाई भएका छन् जस्तो लाग्छ। आज तपाईँले जसरी यहाँ मलाई प्रश्न गर्नुभयो यो पनि एउटा सुनवाई नै हो भन्ने मेरो बुझाइ छ। सुनवाईको मेरो अलिकति फरक बुझाइ छ। किन भन्दाखेरि होइन, मैले सरकारलाई सोधेको, मैले हामीले त चासो राखेकै भएका छन्। सरकारले पनि कतिपय कुरामा सम्बन्धित मन्त्री साथीहरूसँग कुरा हुन्छ, कतिपय मामलामा सम्बन्धित अरू अधिकारीहरूसँग कुरा हुन्छ, पार्टीका नेताहरूसँग कुरा हुन्छ। अब यदि बैठकको नियमित व्यवस्था भएको भए साना साना समूहहरू हामीले आफ्ना विचारहरू राख्न सक्ने त्यस्ता फोरमहरू क्रिएट गर्न सकेको भए र ती तुरुन्त ती कुराहरू सुनिने भएको भए सायद सामाजिक सञ्जालमा पत्र पत्रिकामा अभिव्यक्ति पनि दिनु पर्दैन थियो होला। तर सामाजिक रूपमा कुरा उठिसकेपछि, सरकारका कुनै पनि निर्णयहरू सार्वजनिक रूपमा आइसकेपछि त्यसमा प्रतिक्रिया व्यक्त गर्नु, आफूलाई लागेका कुराहरू भन्नु पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको हिसाबले मेरो पनि दायित्व हो जस्तो लाग्छ। र मैले जति विषयहरूमा आफ्ना विचारहरू राख्छु नेताहरूले मन्त्री साथीहरूले गम्भीरतापूर्वक लिएको ठान्छु। अब अहिले कोरोनाको सङ्कटमा छौँ हामी। सरकारले कोरोना नियन्त्रणका लागि नागरिकहरूलाई आश्वस्त पार्ने, नागरिकहरूलाई सेवा पुर्याउने जति निर्णयहरू गरिरहेको छ त्यसबाट नागरिक पनि अनुग्रहित छन्। हजुर। तर यो सँगसँगै यो बिचमा केही आयोगमा नियुक्ति भए, अहिले मन्त्री परिषदमा छलफलको विषय बनेको भनेर सुनिँदैछ कि राजनीतिक दल सम्बन्धी ऐन संशोधन हुने गरी अध्यादेश जारी हुँदैछ, जसमा संसद वा पार्टीको 40% भए पार्टी फुटाउनका लागि पर्याप्त मत मानिन्छ, जुन अहिलेको व्यवस्थाले दुवैतिर 40% भनेको छ। यो तपाईँले पनि सुन्नु भएको छ? मैले सुनेको छैन रमेशजी। त्यसो भए तपाईँको जानकारीका लागि तपाईँले चाँडै यो खबर पाउनुहुन्छ कि मन्त्री परिषदले अध्यादेश जारी गर्दैछ जहाँ पार्टी फुटाउनका लागि 40% पार्टीको वा संसदको मध्ये जुन भए पनि पुग्छ भनेर ल्याउँदैछ। यसको प्रयोजनबारे केही भन्न सक्छौँ हामी? मलाई के पनि थाहा छैन रमेश यो, किनभने मेरो लागि यो बिल्कुल नयाँ विषय पर्यो। म यहाँ आउनुभन्दा अगाडिसम्म त अपडेटै थिएँ। तपाईँकै पार्टीको सरकारले यस्तो गर्दैछ रे भनेर सुन्दाखेरि अलि झड्का त लाग्यो। होइन, मैले त सुनेकै छैन, मैले तपाईँको मुखबाट सुने। कि मलाई अविश्वास गर्नु? होइन, म गर्दिनँ। किन गर्नु, तपाईँले एउटा जिम्मेवार सञ्चारकर्मीको हिसाबले विषयहरू उठाउनुभयो र मेरो लागि चाहिँ बिल्कुल नयाँ हो। मैले यो कुनै यस विषयमा पहिलोचोटि नै सुने भने सोच्ने त कुरै भएन। यो कुरा सुन्ने कुनै अपेक्षा चाहिँ राख्नु भएको थियो? यस्तो पनि हुन सक्छ? छैन। मेरो लागि यो कोरोना जस्तै कुरा हो। यसै गरी मैले भनेको कुरा तपाईँले बाहिर निस्किसकेपछि पुष्टि भयो भने त्यसको प्रयोजनको बारेमा विश्लेषण त्यसपछि गरौँ। त्यसपछि गरौँ। मैले भनिहालेँ, मेरो लागि यो समाचार र कोरोना महामारी एउटै हो। मैले सुनेकै थिइनँ र मैले कल्पना पनि गरेको थिइनँ। यो कुरा कल्पना गर्न पनि सक्नुहुन्न? मैले गरेकै छैन, अहिलेसम्म गरेकै थिइनँ। तपाईँले भनेपछि पहिलोचोटि सुने, किनभने यो कुनै अहिले सन्दर्भ कुनै केही त्यस्तो मलाई लाग्दैन। हामीले झन्डै 2/3 बहुमत प्राप्त गरेका छौँ। जनताले हामीलाई विश्वास गरेका छन्। एउटै दलले त बहुमत प्राप्त गर्न सकेन। हामी चुनावी गठबन्धनको रूपमा निर्वाचनमा गएका थियौँ र जनतासँग चाहिँ हामीले चुनावपछि एक हुन्छौँ भनेर बाचा गरेका थियौँ। त्यो बाचा पुरा गरेका छौँ र हामीले कयौँ अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि मैले भाग लिएको छु र हामीले संसारलाई बडो गर्वका साथ हामीले संसारमा बलियो निर्वाचनबाट कम्युनिस्ट पार्टीको सरकार बनायौँ, यस्तो बलियो पार्टी बनायौँ भनेर यसरी दाबीका साथ गर्वका साथ भन्ने गरेको छु मैले। र त्यसलाई कुनै पनि प्रकारले असर गर्ने गरी यस्ता विषयहरू अगाडि कसरी आउलान् र जस्तो लाग्छ। तपाईँले भन्नुभयो, यसमा के रहेछ चेक गरौँ। आएछन् भनेदेखि चाहिँ फेरि तपाईँको बथिङ्गल पनि हल्लाउने चिज होला। तयारीसहित फेरि अर्को छलफलमा बसौँला रमेशजी। आम नागरिकका लागि पनि सरकार यति बेला यो काम किन गर्दैछ, यो एक किसिमले आशा गरौँ सरकारले छलफल आन्तरिक रूपमै सीमित राखोस्। कतिपय त्यस्तो पनि देखिन्छ, बाहिर नआइदियोस्। कतिपय छलफलकै रूपमा मात्र रहेको पनि देखिन्छ। छलफलकै क्रममा भएको कुरा कहीँ चुहिएको पनि हुनसक्छ, अथवा के हुन्छ म केही पनि भन्न सक्दिनँ। थाहा नभएको कुरामा म टिप्पणी गर्दिनँ। हस्, यो व्यस्त र लकडाउनका बिचमा बाहिर निस्किन पनि अप्ठ्यारो स्थितिमा आएर हामीलाई महत्त्वपूर्ण
समय र विचार उपलब्ध गराउनु यहाँलाई धेरै धेरै धन्यवाद। मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कोरोनाबाट बच्नका लागि सरकारले जे काम गर्दैछ, सरकारका कामहरूबाट हामीलाई लाभ पुगोस्, आम नागरिकलाई जसलाई सङ्कट परिराखेको छ खाने बस्नेसँगको पनि उनीहरूलाई लाभ पुगोस्। तर हरेक व्यक्ति कोरोनाबाट बच्नका लागि आफै तयार हौँ, आफै सतर्क र सचेत भएर सुरक्षित बनाऊँ। यसले राज्यलाई पनि सहयोग पुग्छ, हामी पनि सुरक्षित रहन्छौँ। यही भन्दै कार्यक्रमबाट बिदा माग्ने समय भएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।